सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर त्यहाँ भित्र रहेका मल्टी स्टेप एनएफआरएस को सम्बन्धमा छलफल गर्ने कोसिस गरेका थियौं र यो भन्दा अघिल्लो क्लासमा हामीहरुले ओल्ड इज गोल्डमा भएका 1 नम्बरदेखि 9 नम्बरसम्मका न्युमेरिकल प्रब्लमलाई एनएफआरएस तथा मल्टी स्टेपको तरिकाले गरेर प्लेलिस्ट बनाएर छुट्टा छुट्टै राखिदिएका छौं र आजको क्लासमा हामीहरु 10 नम्बरको 2019 सालमा आएको एउटा एनएफआरएस को क्वेशनलाई सल्भ गरेर एनएफआरएस लाई थप बुझ्ने कोसिस गर्नेछौं है त। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा हामीहरुलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भनेर फाइनल एक्जाममा 8 मार्क्स को न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ है। यो जुन क्वेशन छ 2019 सालमा आएको यो क्वेशन हामीहरुलाई 8 मार्क्स मा आएको न्युमेरिकल प्रब्लम हो। योबाट हामीहरुलाई कि त मल्टी स्टेप चुनेर गर्नुपर्छ कि त एनएफआरएस को तरिकाले गर्नुपर्ने हुन्छ है त। ल यो क्वेशनलाई सल्भ गरौँ आज अनि एनएफआरएस को इन्कम स्टेटमेन्ट र फाइनान्शियल पोजिसन अथवा ब्यालेन्स सिटलाई बुझ्ने कोसिस गरौँ है त। यो भन्दा अगाडि हामीले जुन फर्मेटको क्लासहरु गरेका छौं त्यो फर्मेटको क्लासहरुलाई मजाले सरसर्ती कपीमा सार्नु होला है। अनि अगाडि त्यो फर्मेटको क्लास राखेर हिसाब गर्दै जानु होला, नबुझ्ने भन्ने सवालै रहँदैन, सजिला छन् हिसाबहरु है। ल हेर्नु त 10 नम्बर 2079 गाइड सेट बी क्वेशन नम्बर 20। यो अस्ति हामीले यो भन्दा अगाडि 9 नम्बरको क्वेशन गरेका छ क्या मल्टी स्टेपको तरिकाले। त्यो क्वेशन र यो क्वेशन अर्मा आएका क्वेशन हुन् कि त फाइनल एक्जाममा त्यसको क्वेशनको आधारमा मल्टी स्टेपको तरिकाले गर्नुपर्थ्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भने कि त यो तरिकाले यो 9 र 10 को एकै तालमा एउटै एक्जाममा आएका क्वेशनहरु हुन् है त, फरक क्वेशनहरु होइन। ल द ट्रायल ब्यालेन्स अफ XYZ एलटीडी भनेको लिमिटेड एज अन 30 चैत्र 2078 इज गिवन बिलो भनेर दिएको छ हामीहरुलाई है। ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ 2078 सालको, त्यही कुरा भन्दैछ। पार्टिकुलर्स दिएको छ, डेबिट दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट दिएको छ हामीहरुलाई हो। ओपनिङ स्टकको कुरा दिएको छ, सन्नी डेप्टर्सको कुरा दिएको छ, इक्विपमेन्टको कुरा दिएको छ, त्यसैगरी क्याशको कुरा दिएको छ, पर्चेजको कुरा दिएको छ, डिभिडेन्ड पेडको कुरा दिएको छ हामीहरुलाई। त्यसैगरी के दिएको छ त भन्दाखेरि फर्निचरको कुरा रहेछ, रेन्ट एक्सपेन्सेसको कुरा रहेछ है, सन्ड्री एक्सपेन्सेस विविध खर्चको कुराहरु रहेछ। युटिलिटी एक्सपेन्सेस भनेको हामीहरुले केही उपभोग गरे बापत तिरेको पैसा क्या। जस्तै हामीहरु वाइफाई चलाउँछौं हो, नेट त चलाउँछौं नि हामीहरु, त्यो नेट चलाए बापत हामीहरु नेट कम्पनीलाई पैसा पे गर्छौं नि त हैन हो। त्यो पैसाहरु क्या जस्तै हामीहरु घरमा विद्युत महसुलहरु चलाउँछौं, लाइटहरु बाल्छौं, त्यसको विद्युत महसुल त हामीहरु गएर विद्युत प्राधिकरणमा तिर्छौं हो। त्यस्ता पैसाहरु केही उपभोग गरे बापत तिरेको पैसालाई के भनिन्छ युटिलिटी एक्सपेन्सेस भनिन्छ है त। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको विज्ञापन खर्च, यो सुनेकै हो, यो मैले धेरै भनिन किनकि हामीले यो भन्दा अगाडि नै 9 नम्बरसम्म 1 देखि 9 नम्बरसम्मको क्वेशन गर्दा धेरै कुरा बुझिसकेका छौं। अगाडि यो क्लास हेर्नु भएको होला पक्कै पनि। टोटल 3,07,780 छ। अब क्रेडिट साइडमा शेयर क्यापिटल, क्रेडिटर, सेल्स रेभेन्यू, लोनको कुरा, रिटर्न अर्निङको कुरा छ। तर अस्ति भन्दा एक दुईवटा टर्म अलिकति फरक आएको रहेछ, त्यो कुरा म बुझाइहाल्छु है। यो एडिसनलमा दिएका कुराहरु के छन् हेरौँ एकपटक। क्लोजिङ स्टक 2500, डिप्रिसिएसन अन इक्विपमेन्टको कुरा दिएको छ, रेन्ट आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो है ल, तिर्न बाँकी 3000 रहेछ। इन्कम ट्याक्स प्रोभिजन भनेको हामीले ट्याक्स तिर्नुपर्ने कति पर्सेन्ट रहेछ भन्दाखेरि 25%। अनि रिक्वायर्डमा हेर्नु त प्रॉफिट एन्ड लस स्टेटमेन्ट बेस्ड अन एनएफआरएस भनेको छ। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा प्रॉफिट एन्ड लस एकाउन्ट बनाउनु अरे। प्रॉफिट एन्ड लस एकाउन्ट भन्नु र इन्कम स्टेटमेन्ट भन्नु सेम कुरा हो है त। स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन, फाइनान्शियल पोजिसन भने पनि भयो, ब्यालेन्स सिट भने पनि भयो, आफ्नो मर्जी है। जस्तै यो एनएफआरएस को तरिकाले हामीहरु इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस को स्टेटमेन्ट बनाउँदा नोट्स भन्ने कुरा हामीहरुले कहिल्यै बिर्सिनु हुँदैन। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको हिसाब गर्दा विशेष चाहिँ के हो, सम्पूर्ण कारोबारलाई वर्किङ नोटमा देखाउने, मेन कारोबारलाई ल्याएर कहाँ राख्ने, फर्मेटमा राख्ने, यति त हो नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हिसाब गर्दा। डट कम्पनी प्रॉफिट एन्ड लस एनएफआरएस भनेर लेख्ने, फर्दर इयर इन्डेड कुनै पनि वर्षको अन्तिममा बनाइन्छ यी सबै कुराहरु। अब थोरै फर्मेटलाई फलो गर्ने अनि हिसाब गर्न थाल्ने। जस्तै हेर्नु होला तपाईले एक्जाममा यसरी नै गरे हुन्छ है साथी हो। यहाँ जस्तै रेभेन्यू फ्रम अपरेसन, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। यहाँ हेर्नु है कति सजिलो छ तरिका। रेभेन्यू फ्रम अपरेसन नोट्समा 1.1 लेख्ने, त्यसपछि के गर्दिने है साथी हो, लेस कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने। हेर्नु है कति सजिलो छ 1.2 मा हो। यति गर्दाखेरि यसमा यो घटाउँदाखेरि ग्रस प्रॉफिट भन्ने कुरा आउँछ। के साथी हो ग्रस प्रॉफिट। फर्मेट हेर्नु होला यसरी नै लेखेका छौं हामीहरुले, केही फरक छैन यो भन्दा है। त्यही कारणले गर्दा सजिलो छ यो। अब यहाँनेरि हामीहरु एनएफआरएस बाट इन्कम स्टेटमेन्ट गर्दा एकदमै सजिलो छ। हेर्नु दुईटा कुरा लेख्यो। अब तेस्रो नम्बरमा के आउँछ भन्दाखेरि अदर इन्कम।
अदर इन्कम भन्ने कुरालाई लेखिदिने 1.3 भनेर नोट्स दिने 1.1 1.2 1.3 रट्टा लाग्नु पर्दैन आफै आउँछ यो लेख्दै जाँदाखेरि एक दुईवटा हिसाब गरिसक्दा आउँछ यो आफै लेख्ने हो नोट्स 1.2 1.3 भन्दै आफै लेख्ने हो जतिवटा छन् त्यतिवटा यहाँ अर्को के आउँछ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिउँ एक्सपेन्सेस भनेर लेखिदिउँ हो 1.3 भएपछि अब के आयो 1.4 आयो यो कुरा बुझिहाल्यो अब के आउँछ अरे साथीहरु सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो अर्थ केही नसोच्ने साथीहरु झ्याप एक्जाम हलमा जाने यो लेखिदिहाल्ने हो यति गरिसकेपछि यहाँ आउँछ के भन्दाखेरि इन्कम फ्रम अपरेसन मास्टर अफ ग्रस प्रॉफिट खुद नाफा आयो तलतिर के आएछ इन्कम फ्रम अपरेसन भनेको सञ्चालनगत आम्दानीको कुरा आयो यति गर्दा अब 1.5 भएपछि फाइनान्शियल कस्ट भनेर लेखिदिने हेर्नु है फाइनान्शियल कस्टलाई 1.6 दिने फाइनान्शियल कस्टमा इन्ट्रेस्टका कुराहरू पर्छन् यति गरिसकेपछि के लेख्ने नेट प्रॉफिट बिफोर ट्याक्स हेर्नु है कति सजिलो छ नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेख्ने यसबाट के आउँछ लेस प्रोभिजन फर ट्याक्स अनि के गर्ने भन्दाखेरि यहाँ एउटा लाइन छोड्नेला साथीहरु यतिको अनि तलतिर के लेखिदिने नेट प्रॉफिट आफ्टर ट्याक्स अब यो नेट प्रॉफिट आफ्टर ट्याक्स लेख्दै गर्दा कति साथीहरुलाई यो नेट प्रॉफिट आफ्टर ट्याक्समा पनि कन्फ्युज छ कि नेट इन्कम आफ्टर ट्याक्स आयो भने के होला भन्ने नहुने है नेट इन्कम आफ्टर ट्याक्स भने पनि नेट प्रॉफिट आफ्टर ट्याक्स भने पनि एउटै कुरा हो है त ल अब हेर्नु यो हामीहरुको फर्मेट इन्कम स्टेटमेन्ट के को एनएफआरएस को तरिकाले गर्दा प्रॉफिट एन्ड लस अकाउन्ट अथवा इन्कम स्टेटमेन्ट भयो यति हो फर्मेट यति एउटा 6 सम्म जान्ने यो नेट प्रॉफिट आफ्टर ट्याक्स सम्म गएर टक्कसँगले एक्जाम हलमा छिर्ने यो हिसाब गर्न मन लाग्यो भने यति फर्मेट लेखिदिहाल्ने अब हेर्नु वर्किङ नोट्समा जाने 1.1 लेख्ने यहाँ हेर्नुस् त 1.1 मा के छ रिभेन्यू फ्रम अपरेसन त्यही शब्दलाई पढ्तिर कपी गरिदिने यताबाट कपी गर्ने तल गएर पेस्ट गर्ने रिभेन्यू फ्रम अपरेसन सञ्चालनगत आम्दानीको कुरा लेखिदिने हो रिभेन्यू फ्रम अपरेसन सञ्चालनगत आम्दानी के हुन सक्छ सेल्स रिभेन्यूको कुरा हुन सक्छ सर्भिस रिभेन्यूको कुरा हुन सक्छ सेल्समा सेल्स रिटर्न घट्न सक्छ रिटर्न इनवार्डको कुराहरू घट्न सक्छ तर अहिले हामीहरुलाई केही नामा निशाना दिएको छैन जम्मी सेल्स दिएको छ प्राय यही आउँछ यहाँ हेर्नुस् त है सेल्स रिभेन्यू भनेको रहेछ त्यही लेखिदिउँ अब सेल्स रिभेन्यू भन्ने बित्तिकै के न आयो भनेर नतर्सिने है रिभेन्यू एउटै कुरा हो क्या साथी हो केही छैन यहाँ हेर्दै कति हो 1,55,400 1,55,400 1,55,400 अब यसमा सेल्स रिटर्नका कुराहरू थियो भने जो घटाउँथ्यो हामीहरू सर्भिस रिभेन्यूको कुरा थियो भने जोड्थ्यौं है अब एक त यहाँले लगेर लेखिदिने 1,55,400 अब अहिले पो रिभेन्यू फ्रम अपरेसन सञ्चालनगत आम्दानी एउटा छ त धेरैवटा कुरा थियो भने सबै कुरालाई वर्किङ नोटमा देखाउने यहाँ ल्याएर टुप्लुक्क राखिदिने जस्तै 1.2 लेख्ने अब 1.2 लेख्दा यहाँ के छ हेर्नु त कस्ट अफ गुड्स सोल्ड छ के अरे साथी हो कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने हेर्नुहोस् है कस्ट अफ गुड्स सोल्ड भनेर लेख्दै गर्दा एउटा कम्पनीले कुनै एउटा उत्पादन सहित कुनै एउटा कम्पनीले चाहिँ मार्कर उत्पादन गर्ने कम्पनी छ भने त्यो मार्कर उत्पादन गर्न थालेदेखि बनिन्जेलसम्मको खर्च हो क्या फिनिश गुड्स पूर्ण रूपमा बनिन्जेलसम्मको खर्च हो त्यसले गर्दा यहाँनिर ओपनिङ स्टकको कुरा आउँछ के अरे साथी हो ओपनिङ स्टकको कुरा आउँछ यो सुरुमा ओपनिङ स्टक छ नि यो कुरा आउँछ है ओपनिङ स्टक अब अगाडि फर्मेटको क्लासै हेर्नु आएको छैन भने गाह्रो फर्मेटको क्लास हेर्नु भएको छ भने यस्ता कुराले तपाईलाई समस्या दिँदैन है 2000 जम्मी ओपनिङ स्टक कति हजार छ 2000 छ है अब पर्चेजको कुरा आउँछ क्या साथी यहाँ हेर्नु त 21,450 पर्चेज भनेर लेखिदिने पर्चेज भन्ने कुरा छ नि साथी यो पर्चेजमा कहिलेकाहीँ पर्चेज रिटर्नको कुरा रिटर्न आउटवर्डका कुराहरू थियो भने घटाउनु पर्ने हुन्छ तर अहिले केही छैन हेर्नु त 21,450 छ त्यही 21,450 लाई यहाँ ल्याएर टुप्लुक्कसँगले राखिदिने झ्याप चिडी च्याट्टै पारेर है त्यसै गरी अर्को कुरा के दिएको छ हेर्नुहोस् त पर्चेजको कुरा भयो डिभिडेन्ड पेडको कुरा भरि राख्छौँ भने फर्निचर रेन्ट एक्सपेन्सेसको कुरा यति नै होला यो क्लोजिङ स्टक छ नि यहाँ 2500 यसलाई घटाइदिने ओपनिङ स्टकलाई जोड्ने क्लोजिङ स्टकलाई के गरिदिने घटाइदिने यहाँनिर वेजेसको कुरा क्यारेजको कुरा कस्टम ड्युटीको कुरा क्यारेज इनवार्डका कुराहरू थियो भने यो बीचमा आउँथ्यो अहिले रोइनेछन् केही पनि हो कस्टम ड्युटी पनि छैन नि छैन ल भनेपछि यति नै हो है
ल यसलाई लेस गरिदिने के गर्नु पर्यो साथी हो, लेस भनेर क्लोजिङ स्टक भनेर लेखिदिउँ, क्लोजिङ स्टक भनेर लेखिदिउँ। झ्याप्पसँगले कति छ 2500, 2500 भनेर लेखिदिउँ। ल यहाँनिर लेखिदिने हो त्यो 2000 र कति हजार हो त्यो 21450 जोड्ने अनि 2500 घटाउने, मास्त्रका दुईटालाई जोडिदिउँ। 2000 प्लस 21450 माइनस 2500 गर्ने हो भने 20950 भन्ने कुरा आउँछ है। यसरी यहाँनिर ल्याएर टुप्लुक्क लेखिदिने 20950 भनेर हो। अब यसलाई के गरिदिनु, यसमा घटाइदिने 1,55,400, 1,55,400 इन्कम थियो, त्यसमा एक्सपेन्सेस यति भयो भने 1,34,450 चाहिँ हाम्रो के भयो भन्दाखेरि ग्रस प्रॉफिट भयो। ग्रस प्रॉफिट अब 1.3 मा के छ साथी हो, 1.3 मा ओदर इन्कम, ओदर इन्कम भन्ने कुरा, ओदर इन्कममा पर्ने कुराहरू के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ हो, त्यस्तै कुराहरू हो क्या। ओदर इन्कम, इन्ट्रेस्ट इन्कम यहाँ केही छ हेर्नु त। ल अहिले केही पनि छैन। ल केही छैन भने यहाँनिर झ्याप्पसँग यतापट्टि नलेखेकै भए पनि केही आइतबार चाहिन्छ नि त, लेखिहाल्यो। ल ठिक छ। अब हेर्नु 1.4 मा गएर के लेखिदिने, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ EXPN भनेको एक्सपेन्सेस भनेको है, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र सेलरी, रेन्ट, इन्सुरेन्सका कुराहरू पर्छन्। यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्दै जाउँ टक्कसँगले, डिभिडेन्ड पेड, फर्निचर, रेन्ट एक्सपेन्सेस भन्ने कुरा छ नि 50,000 छ हो, त्यसलाई लेखिदिने रेन्ट एक्सपेन्सेस। क्या साथी हो, रेन्ट एक्सपेन्सेस। ल एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस भनेर लेखिदिउँ। रेन्ट एक्सपेन्सेस भन्ने कुरा कति हजार 50,600 भनेर लेखिदिउँ है। अब सन्ड्री एक्सपेन्सेस हो, साधारण खर्च, सन्ड्री विविध खर्चको कुराहरू, सन्ड्री एक्सपेन्सेस। ल सन्ड्री एक्सपेन्सेस भनेर लेखिदिउँ। हेर्नु है कति सजिलो छ, सन्ड्री एक्सपेन्सेस 46,490 भनेर लेखिदिने है। युटिलिटी एक्सपेन्सेस, युटिलिटी एक्सपेन्सेस भनेको हामीहरूले केही उपभोग गरे बापत तिरेको पैसा क्या। जस्तै विद्युत हामीहरू चलाउँछौँ भने विद्युतको महसुल विद्युत प्राधिकरणमा गएर तिर्छौँ, तिर्दैन हो यस्तै क्या। ल हो यस्तो कुराहरू हो, केही उपभोग गरे बापत कसैलाई तिरेको पैसालाई युटिलिटी एक्सपेन्सेस भनिदिन्छौँ हामीहरू। युटिलिटिज एक्सपेन्सेस। ल युटिलिटी एक्सपेन्सेस है, युटिलिटी एक्सपेन्सेसको कुरा कति हजार छ हेर्नु त, 6,700 छ। कति हजार 6,700 छ हो। अब यहाँ माथिको सकियो होला, लगभग यति नै होला, माथि यति नै हो भनेपछि अब तल जाउँ। क्लोजिङ स्टक आउने के भएन, डिप्रिसिएसन अन इक्विपमेन्ट, यो त आउँछ यहाँनिर, डिप्रिसिएसन अन इक्विपमेन्ट, डिप्रिसिएसन अन इक्विपमेन्ट। ल डिप्रिसिएसन अन इक्विपमेन्ट, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको कुनै पनि कम्पनीमा जति इक्विपमेन्ट छ त्यसको 10% डिप्रिसिएसन कटाउनु है भन्दैछ नि त। हामीहरूले जस्तै एउटा बसन्ती बाइक 1 लाख रुपियाँमा किन्यौँ, किनेको 6 महिना पछाडि बेच्न खोज्यौँ भने त्यो 1 लाखमा बिक्दैन क्या साथी हो। बाइकको केसमा कति हुन्छ त्यसको दाम, 60,000 हुनसक्छ, 70,000 हुनसक्छ। त्यो त केही भएर त घटेको होइन नि त, त्यो चलाउँदै जाँदाखेरि त्यसको मूल्य घट्दै जान्छ हो। नयाँमा जति किन्दाखेरि जति दाम थियो त्यतिमै त हामी बाइक बेच्न सक्दैनौँ, त्यसले गर्दा त्यसको घटेको मूल्यलाई के भनिन्छ भन्दाखेरि डिप्रिसिएसन। डिप्रिसिएसनको कुरा कति पर्सेन्ट कटाउनु अरे, 10%। इक्विपमेन्ट हेर्नु त्यहाँ कति हजार छ, 1,12,000, 1,12,000 छ। कति छ 1,12,000 को इक्विपमेन्ट सामग्री छ हामीहरूसँग, त्यसको कति पर्सेन्ट डिप्रिसिएसन कटाउनु अरे साथी हो, 10%। 10% हटाउन कतिले भाग गर्ने, 100ले भने यहाँनिर आउने रहेछ 11,200 है। 11,200 इक्विपमेन्टको कुरा। अरू यो पनि खर्च हो अफिसको, यो पनि भइहाल्यो। यहाँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्नेमा कुरामा के जाँदो रहेछ, ल यहाँनिर एउटा कुरा छुटेछ, रेन्ट आउटस्ट्यान्डिङ भनेर पनि दिएको रहेछ नि। रेन्ट एक्सपेन्सेस 50,600 छ, रेन्ट आउटस्ट्यान्डिङ 3,000 छ भनेपछि यो रेन्ट एक्सपेन्सेस भन्ने कुरालाई अलिकति थोरै मिलाउनु पर्ने हो। ल यसलाई पट्टि मिलाउनु पर्ने हो, एकैछिन बग्नु। ल रेन्ट एक्सपेन्सेस भनेर दिएको छ हामीहरूलाई कति हजार भन्दाखेरि रेन्ट, ल यसलाई माथि नलेखौँ तल लेख्छौँ हामीहरू। ल रेन्ट एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस EXPN भनेर लेखिदिएँ मैले। र रेन्ट एक्सपेन्सेस कति हजार 50,600। यो किन यो उतापट्टिको एमाउन्ट हुँदा यतापट्टि लेख्यो भन्दाखेरि रेन्ट एक्सपेन्सेसको बारेमा रेन्ट आउटस्ट्यान्डिङ भन्ने कुरा दिएको रहेछ कि, आउटस्ट्यान्डिङ, ड्यू, टु बी पेड, स्टिल टु बी पेड, अनपेड भन्ने आयो भने त्यो तिर्न बाँकी हो भन्ने हामीले बुझ्नुपर्छ। यो यहाँनिर छ नि रेन्ट आउटस्ट्यान्डिङ भनेर 3,000, त्यसलाई के गरिदिने यहाँनिर जोडिदिने 8O/S भनेको आउटस्ट्यान्डिङ है। आउटस्ट्यान्डिङ
रेन्ट भनेर लेखिदिउँ ल। रेन्ट कति हजार अरे साथी यहाँ हेर्नुहोस् त 3000 भनेको 53,600 53,600 भनेर लेखिदिने यति हो क्या कुरा। अब यहाँनिर अरू केही पनि छैन, त्यस कारणले गर्दा यति नै हो। यसलाई जोडिदिउँ, जति आउँछ यहाँनिर राखिदिउँ। कति आउँछ भन्दाखेरि अब जोड्दै जाउँ। हेर्नु है 46,490 प्लस 6,700 प्लस 11,200 प्लस 53,600 गर्दाखेरि 1,17,990 1,17,990 भनेर लेखिदिउँ है। 1,17,990 1,17,990 भनेर हामीहरू लेखिदिन्छौँ। यसलाई के गरिदिने, ब्राकेटमा राखिदिने। एकाउन्टमा ब्राकेट भनेको माइनस, एक्सपेन्सेसलाई त घटाउने हो नि त, एक्सपेन्सेसको कुरा हो भने 1.56 मा 5 मा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल अलिक बाङ्गो भयो, यसलाई मिलाएर बुझ्नु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र के पर्छ त भन्दाखेरि सामान बिक्री वितरण गर्दाखेरि लाग्ने खर्च, एडभर्टाइजमेन्ट, क्यारेज आउट कस्ट, ट्राभलिङ एक्सपेन्सेस, सेल्स कमिसन है, त्यस्ता कुराहरू पर्छन्। जस्तै यहाँ हेर्नु त एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर 14,500 दिएको छ, त्यही कुरालाई लेखिदिउँ। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर लेखिदिउँ। हेर्नु होला एडभर्टाइजमेन्ट एक्सपेन्सेस भन्ने कुरा कति हजार छ, 14,500 भनेर लेखिदिउँ। अब यहाँनिर सेल्स कमिसनको कुरा, ट्राभलिङ एक्सपेन्सको कुरा छैन, त्यसले गर्दा यति नै हो। यहाँ हेर्नु होला 14,500 भनेर हामीहरू लेखिदिन्छौँ है। 14,500 भनेर लेखिदिउँ, ठिक छ। यहाँनिर जाने 14,500 भनेर टुप्लुक्का लेखिदिने। यसलाई के गरिदिने, ब्राकेट हालिदिने। किन ब्राकेट हाल्यो अरे, खर्चलाई घटाउने, इन्कमलाई जोड्ने भएर। अब हेर्नु यो 1,34,450 1,34,450 1,34,450। अब यहाँनिर यो 1.3 मा केही थियो भने जोड्थ्यौँ, किनभने यो अदर इन्कम हो, इन्कमलाई जोड्ने हो यहाँ हो। अब जेनरल एडमिनिस्ट्रेटिभ 1.4 मा कति छ, 1,17,000 घटाउने है। त्यो अब त्यो त बुझिहालिन्छ पक्कै पनि। यसलाई पनि घटाउने 1,14,500 रहेछ, 1 लाख भन्दैछु म। 14,500 भनेपछि 1900 कति आयो, 60 आयो। 1960 भन्ने कुरा आयो है। अब हेर्नु होला यो 1.5 देखि तल लेख्नु होला तपाईहरुले। म 1.6 भनेर तपाईले लेखिदिन्छु। फाइनान्शियल कस्ट भित्र के पर्छ अरे साथी हो, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिबेन्चर, इन्ट्रेस्ट एक्सपेन्सको कुरा पर्छ। जस्तै यहाँ इन्ट्रेस्ट हेर्नु त कहीँ छ ल, इन्ट्रेस्टको कुरा पनि छैन भनेपछि यो इन्ट्रेस्ट छैन, यहाँ ड्यास भनेर दिने हो। ल यहाँ केही छैन भने यहाँ पनि ड्यास दिउँ। यही कुरालाई तन्त्र 1960 भनेर लेखिदिउँ है। 1960 आयो। अब प्रोभिजन फर ट्याक्स भन्ने कुरा हामीहरूको कम्पनीलाई जम्मा जम्मी काटीकुटी नाफा कति भयो, 1960। त्यही 1960 को कति प्रतिशत प्रोभिजन गर्नुपर्ने अरे, 25% भनेको हाम्रो कम्पनीलाई नाफा भयो 1960। त्यसको 25% चाहिँ नेपाल सरकारलाई, राज्यलाई ट्याक्स तिर्नुपर्ने रहेछ क्या। 1960 हाम्रो कम्पनीलाई नाफा भएको, ट्याक्स तिर्नुभन्दा अगाडिको नेट प्रफिट बिफोर ट्याक्स भनेको हो है। त्यसको 25% नि 25% चाहिँ के गर्नुपर्ने अरे भन्दाखेरि ट्याक्स तिर्नुपर्ने अरे। 1960 इन्टु 25 का मुनि 100 गर्दाखेरि आउँछ 490 रुपियाँ। 490 रुपियाँ है। ल 490 माइनस 1960 गर्ने हो भने 1470 आउने रहेछ। 1470 आउने रहेछ नेट प्रफिट आफ्टर ट्याक्स है। यति आउने रहेछ। यसको एन्सर लेखिन्छ एकैछिनमा साथी, मैले यसको एन्सर टिपिहालेँ ल। 1470 आउने रहेछ भनेपछि यसको एन्सर यहाँनिर लेखौँ ल। एएनएस भनेर लेखिदिउँ। यसको एन्सर कति छ त भन्दाखेरि नेट प्रफिट भन्ने कुरा ए नम्बरको 1470 नै छ, रुपिस 1470 भनेर लेखिदिए ल। अनि अर्को भनेको बी नम्बरको ए नम्बरै हो ल। बी नम्बरको भनेको ब्यालेन्स सिट टोटल भनेर रुपिस कति हजार छ त भन्दाखेरि 1,48,940 छ ल। 940 छ। अघि मैले यसको एन्सर लेख्न बिर्सेछु, यो एन्सर लेखिदिएको है। जम्मा जम्मी कुरा यति नै हो है। ल यसलाई हेरौँ त, यहाँ 1470, यहाँ पनि 1470, एन्सर मिल्यो। यति गर्दाखेरि हामीले यसलाई पनि पुरा गऱ्यौँ। यसरी यहाँनिर वर्किङ नोटमा देखाउने, यतापट्टि ल्याएर राखिदिने। यो बट्टा सुरुमै बनाउँदा हुन्छ साथी हो, केही फरक पर्दैन है। अब हामीले यसरी नै ब्यालेन्स सिट अथवा फाइनान्शियल पोजिसनलाई तयार गर्छौँ। त्यसको लागि एकैछिन ब्यालेन्स सिटलाई पुरा गर्छौँ है त। डट कम्पनी अथवा XYZ कम्पनी भनेर लेख्ने है। ब्यालेन्स सिट अथवा फाइनान्शियल पोजिसन NFRS एजन भनेर लेखिदिने।
हामीहरूले एनएफआरएस को हिसाब इन्कम स्टेटमेन्ट नै गरे पनि रिटेन अर्निङ नै गरे पनि ब्यालेन्स सिटै गरे पनि सबै कुरालाई वर्किङ नोटमा देखाउने मेन कुरालाई फर्मेटमा राख्ने यो कुरा थाहा छँदैछ हामीहरूलाई। अब थोरै फर्मेटलाई फलो गरौँ। नन करेन्ट एसेट्स भनेर लेखिदिने सुरुमा है। नन करेन्ट एसेट्स भित्र के पर्छ त भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। नोट्समा 3.1 3.2 दिँदै जाने। यही नोट्समा तपाईहरुले 2.1 2.2 पनि लेख्न पाउनुहुन्छ है त। अब इन्टेन्जिबल एन्ड फिक्टिभ एसेट्स इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स भनेर लेखिदिएला मैले। एसेट्स 3.2 भनेर दिने है। इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिने 3.3 मा। अब टोटल यहाँ नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूको कुरा हो। यसलाई टोटल नन करेन्ट एसेट्स भनेर लेखिदिने। एसेट्स है टोटल नन करेन्ट एसेट्स भनेर लेख्दै गर्दा अब के गर्ने त भन्दाखेरि यति तीनटा जोडेर यति आयो। अब यहाँ के हुन्छ करेन्ट एसेट्स भनेर लेखिदिने है। यो करेन्ट एसेट्सको कुरा छ नि साथी हो। यसरी हामीले एनएफआरएस बाट ब्यालेन्स सिट गर्दै छौं भने सुरुमा करेन्ट एसेट्सलाई राखेर करेन्ट लायबिलिटीलाई बाट सुरुवात गर्दा पनि हुन्छ लायबिलिटी साइड, नत्र फिक्स एसेट्सबाट सुरुवात गरेर तल लायबिलिटी साइडमा शेयर क्यापिटलबाट लेख्न पनि पाइन्छ एउटा कुरा। अनि नन करेन्ट एसेट्स भित्र यी तीनटा कुरा पढे। अब 3.1 3.2 3.3 लेखेर गर्यौं नि। यो तीनटा जोड्दा यति आयो। अब करेन्ट एसेट्सको कुरालाई वर्किङ नोट देखाए पनि भयो नदेखाए पनि भयो। त्यही भएर हामी देखाउँदैनौँ। किन देखाइराख्नु बेकार। अब यतापट्टि अघि जस्तै 3.1 लेख्ने अनि के लेख्ने प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा फिक्स एसेट्सका कुराहरू पर्छन्। क्वेसनमा हेर्नु त के छ। सन्नी डेप्टर्स अलिक तल इक्विपमेन्ट भन्ने कुरा छ हेर्नु त यहाँ कति हजार छ। इक्विपमेन्ट भनेको औजार उपकरण इक्विपमेन्ट भनेर लेखिदिउँ। इक्विपमेन्ट भनेर लेखिदिने। कति हजार साथी 1,12,000 हो। 1,12,000। अब लेस डिइपिएन भनेको डिप्रिसिएसन अन यसरी तानेको इक्विपमेन्ट है। डिप्रिसिएसन इक्विपमेन्ट भनेर दिएको छ क्या। मैले अघि भने नि एडिसनल इन्फर्मेसनमा दिएका ट्रान्जेक्सनहरूले हामीहरूले सम्पूर्णलाई दुई ठाउँ राख्नै पर्छ है। यहाँ हेर्दा डिप्रिसिएसन अन इक्विपमेन्ट 10% छ नि दोस्रोमा। डिप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा 10% छ भने अब 1,12,000 को 10% हटाउन 100 ले भाग गर्ने हो भने कति आउँछ साथी हो 11,200 आउँछ हो। डिप्रिसिएसनलाई घटाएर यतापट्टि राखिदिने क्या। इक्विपमेन्टको डिप्रिसिएसन दिएको छ त्यो डिप्रिसिएसन घटाउनु पर्यो हामीहरूले। 1,12,000 को 10% घटाउँदा 11,200 आउँछ। यो 11,200 दुई ठाउँ जानु पर्थ्यो किनकि एडिसनल इन्फर्मेसन हो यो है। अघि सम्झिनु त इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा वर्किङ नोटमा हेर्नु भने यो 11,200 लाई हामीले जोडिसकेका छौँ। अब यसरी गरिदिने। अब 1,12,000 मा 11,200 घटाउँदा कति आउँछ त भन्दाखेरि 1,12,000 मा 11,200 घटाउँदाखेरि आउँछ कति 1,00,800 आउने रहेछ है। त्यसै गरी अब क्यास डिभिडेन्ड पेड फर्निचर ल फर्निचरको कुरा पनि छ। त्यसलाई त्यसो अलिक पर्तिर लेखिदिउँ किनभने जोड्न सजिलो हुन्छ है। यसलाई घटाउँदाखेरि कति आयो 1,08,000 आयो। फर्निचर पनि त प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट फिक्स एसेट चाहिँ हो नि त। त्यसले गर्दा यो फर्निचर भनेर लेखिदिउँ कति हजार 34,000 34,000 है। 34,000 भनेर लेखिदिउँ। यति गरिसकेपछि अब हाम्रो लगभग काम कुरो मिलिसक्यो है। अब यति भइसकेपछि यसलाई जोडिदिउँ कति आउँछ त भन्दाखेरि 1,08,000 प्लस 34,000 भनेको 1,34,800 1,34,800 भनेर लेखिदिउँ। 1,34,800 1,34,800 भनेर लेखिदिउँ है। 1,34,800। अब इन्टेन्जिबल एन्ड फिक्टिभ एसेट्स 3.2 मा नदेखिने सम्पत्तिहरू पर्छन्। गुडविल ट्रेडमार्क पेटेन्ट्सका कुराहरू यहाँ छैनन्। त्यसले गर्दा यहाँ ड्यास दिने। इन्भेस्टमेन्ट प्रोपर्टी छ नि यो इन्भेस्टमेन्टको कुरा गरेको इन्भेस्टमेन्ट भनेर आउँछ यहाँ छ साथी हो। इन्भेस्टमेन्ट पनि छैन भनेपछि यसमा पनि के गरिदिने ड्यास दिने है। यो नलेखेकै भए पनि हुन्थ्यो तर लेखेर गर्दा सजिलो है साथी हो। सजिलोको लागि चाहिँ लेख्दै सजिलो हुन्छ हामीहरूलाई किनभने सधैँ एउटै ढाँचामा काम गरेपछि पछि गर्न हामीहरूलाई एक्जाम हलमा अप्ठ्यारो हुनेवाला छैन क्या। त्यही भएर चाहिँ सबै फलो गरेको राम्रो। अब जसरी गर्नु तपाईहरुले त्यही माथिको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट मात्रै भनेर लेख्दा भइहाल्थ्यो 3.1 लाई मात्रै। अब यहाँ हेर्नु त सन्ड्री डेप्टर्सको कुरा छ 6,410। यो सन्ड्री डेप्टर्स त यहाँ करेन्ट एसेट्स हो। यो सन्ड्री डेप्टर्स
डेप्टर्स भनेर लेखिदिउँ। सनी डेप्टर्स कति अरे साथी हो 6410 भनेर लेखिदिने हो। अब यहाँ क्यास भन्ने कुरा छ 5230 क्यास भनेर लेखिदिउँ। त्यो पनि करेन्ट एसेट हो 5230 5230 भनेर लेखिदिउँ है। त्यसपछि डिभिडेन्ड पेडको कुरा भएर लायबिलिटी साइडमा जान्छ। अनि यो क्लोजिङ स्टक छ नि साथी हो, यो क्लोजिङ स्टकलाई के गरिदिने यहाँ राखिदिने अर्को ठाउँ क्लोजिङ स्टक। यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन दुई ठाउँ एन्ट्री हुनुपर्छ भन्ने हामीलाई थाहा छ। क्लोजिङ स्टक अघि हामीले कहाँ एडजस्ट गर्यौँ कस्ट अफ गुड्स निकाल्दा घटाएका छौँ त्यहाँनिर गएर हेर्नु होला। क्लोजिङ स्टकलाई अहिले ल्याएर त्यहाँ राखिदियौँ है। त्यसको पनि काम सक्यो। यो 3 र 4 भरे लायबिलिटी साइडमा जाने ट्रान्जेक्सन छन् भनेपछि यति नै हो। ल 3टालाई जोडिदिउँ। कति साथी हो 6410 प्लस 5230 प्लस 2500 गर्दा आउने रहेछ 14140 14140 है। गरिदिउँ 1,34,800 गर्ने हो भने आउने रहेछ 1,48,940 आउने रहेछ। हेर्नु होला 1,48,940 है। ल ठिक छ। अब यसलाई के भन्ने साथी हो टोटल एसेट्स है। टोटल एसेट्स भनेर लेखिदिने। ल ठिक छ। अब हेर्नु यति भइसकेपछि अब फेरि हेर्नु साथी हो लायबिलिटी साइडलाई सुरुवात गर्नु छ। लायबिलिटी साइड यहाँदेखि तल गर्ने त्यसको पनि फर्मुला थोरै हामीहरू के गर्छौँ त भन्दाखेरि फलो गर्छौँ। इक्विटी भनेर लेख्छु म। इक्विटी भित्र शेयर क्यापिटल के अरे साथी हो शेयर क्यापिटल भनेर लेखिदिने। शेयर क्यापिटल भनेर लेखिदिने। 3.3 भनेपछि यहाँ कति पर्यो 3.4 पर्यो है। रिजर्भ एन्ड सरप्लस कति सजिलो छ हेर्नु त। सरप्लस भनेर लेख्ने 3.5। त्यसै गरी अब यति गर्दाखेरि आउँछ टोटल इक्विटी भन्ने कुरा आउँछ क्या हेर्नु है त। टोटल इक्विटी भनेर लेखिदिउँ हो टोटल इक्विटी। अब यस पछाडि हाम्रो नन करेन्ट लायबिलिटिज 3.6 भनेर लेखिदिने। अब यति भइसकेपछि इक्विटीको भइहाल्यो टोटल इक्विटी भइहाल्यो है। नन करेन्ट लायबिलिटिज 3.6 पनि भइसके पश्चात अब के गरिन्छ भन्नुहोस् त। अब यहाँनिर करेन्ट लायबिलिटिज भनेर लेखिदिन्छौँ हामीहरू। करेन्ट लायबिलिटिज ल करेन्ट लायबिलिटिजलाई हामीले वर्किङहरू देखाए पनि भयो नदेखाए पनि भयो। त्यस कारणले गर्दा हामी के गर्छौँ देखाउँदैनौँ। 3.4 लाई शेयर क्यापिटल के अरे साथी हो शेयर क्यापिटल एनएफआरएसको गर्न साह्रै सजिलो छ है साथी हो। शेयर क्यापिटलभित्र इक्विटी शेयर क्यापिटल प्रिफरेन्स शेयर क्यापिटल कल्स इन एडभान्स कल्स इन एरियरका कुराहरू पर्छन्। अहिले हेर्नुहोस् त केही छ त हामीहरूको शेयर क्यापिटलभित्र केही छैन। यहीँनिर शेयर क्यापिटल भनेर दिएको छ 50,000 त्यसैलाई लगेर लेखिदिउँ शेयर क्यापिटल भनेर लेखिदिउँ। कति 50,000 50,000 भनेर ट्याक्कसँगले हो 50,000। ल यो पनि भयो। अब हेर्नु होला शेयर क्यापिटल भन्ने कुरा कति अरे साथी हो 50,000 भनेर लेखिदिउँ। अब 3.5 मा रिजर्भ एन्ड सरप्लस ल रिजर्भ एन्ड सरप्लस भित्र पर्ने कुरा भनेका नेट इन्कमको कुरा रिटेन अर्निङको कुरा त्यस्ता कुराहरू पर्ने हो नि त। जस्तै यहाँनिर हामीले रिटेन अर्निङ एनएफआरएसमा बनाएनौँ। मल्टी स्टेप यही क्वेसन गरेको हामीले बनाउँथ्यौँ किनभने डिभिडेन्ड पेडको कुरा थियो रिटेन अर्निङको कुरा थियो नि त। अब यी सबै कुराहरूलाई यहाँनिर राखिदिनुपर्छ। के गर्ने साथी हो नेट इन्कम भनेर लेख्ने के अरे साथी हो नेट इन्कम भनेर लेखिदिने। यहाँ सुन्नु ल नेट इन्कम भन्ने कुरा कहाँनिर छ त भन्दाखेरि अघि हामीले हिसाब गर्दै जाँदा नेट इन्कम आफ्टर ट्याक्स कति निकालेको छौँ हाम्रो कम्पनीको नाफा 1470 निकालेका छौँ। यहाँ हेर्नु है एन्सर पनि दिएको छ 1470 त्यो निकालिसकेका छ हामीहरूले। यो भनेको इन्कम स्टेटमेन्टको ब्यालेन्स ल्याएको बुझ्नु होला। अब यस पछाडि के आउँछ रिटेन अर्निङ। अब यो रिटेन अर्निङ भन्ने कुरा हामीले बनाएको भए बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर लेख्थ्यौँ। अनि नेट प्रफिट फर द इयर भनेर लेख्थ्यौँ। अनि यसलाई जोड्थ्यौँ हो कि होइन भन्नु त। सुरुमा यो राख्थ्यौँ अनि यो राख्थ्यौँ। जस्तै रिटेन अर्निङ कति छ 73,780। जस्तै मैले तलतिर मास्तिर लेखेँ है। जस्तै हामीहरूले रिटेन अर्निङको फर्मेट सम्झिनुहोस् त मल्टी स्टेपको तरिकाले गर्दाखेरि हामीले गरेका छ। बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर 73,780 लेख्थ्यौँ। अघिल्लो वर्षको नाफा यो जुन हामीहरू हिसाब गर्दैछौँ यो कम्पनीको यो वर्षभन्दा अघिल्लो वर्षको नाफा 73,780 थियो। त्यसमा यो वर्षको नेट इन्कम भनेको यो वर्षको नाफा जोड्ने है। अनि यो नाफा जोडिसके पश्चात जति एमाउन्ट आउँछ त्यसमा के गर्ने लेस डिभिडेन्डको कुरा घटाइदिने। डिभिडेन्ड पेड जस्तै डिभिडेन्ड पेड एडिसनलमा दिएको भए दुई ठाउँ जान्थ्यो। एक ठाउँ यहाँ घटाउनु पर्थ्यो एक ताल लगेर करेन्ट लायबिलिटिजमा राखिदिन्थ्यौँ हामीहरू। तर अहिले माथि एडिसनलमा मात्रै छ। एडिसनलमा भएको डिभिडेन्डको कुरा के गरिन्छ हामीहरू भन्दाखेरि यसरी माथि मात्र घटाइन्छ। यही रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा
जस्तै रिटेन अर्निङ सम्झिने, यो रिटेन अर्निङ भनेको यो वर्षभन्दा अघिल्लो वर्षको प्रॉफिट, नेट इन्कम भनेको यो वर्षको प्रॉफिट अघि हामीले निकालेको है, डिभिडेन्ड पेड भनेको ट्रायल ब्यालेन्समा माथि बट्टामा दिएको डिभिडेन्ड यहाँ मात्र घट्छ, अरूतिर जाँदैन, एडिसनमा दिएको भए यहाँ एकताल घटाउँथ्यौँ अनि लगेर भए करेन्ट लायबिलिटीमा पनि हामीहरू एडजस्ट गर्थ्यौँ भने एफआरएसबाट गर्दा त्यसरी बुझ्नु पर्यो है त ल। 73,780 माइनस 8400 यसको व्यापक रूपमा अरू पनि पैसा क्लासहरू हामीहरू गरिहाल्छौँ है त, नझुक्किनु होला। 66,850 कति अरे साथी हो? 66,850 भनेर लेखिदिउँ ल। यति दुईटा जोड्दा कति आउँछ त भन्दाखेरि 50,000 जोड्ने हो भने 1,16,850 भनेर ट्याक्कसँगले लेखिदिउँ है। अब 3.6 मा नन करेन्ट लायबिलिटिज नन करेन्ट लायबिलिटिज भित्र पर्ने कुरा भनेको के हो त भन्दाखेरि नन करेन्ट लायबिलिटिज भित्र पर्ने बोन्डको कुरा, डिभेन्चरको कुरा, ब्याङ्क लोनका कुराहरू पर्छन् क्या साथी हो। जस्तै हेर्नु त यहाँ के दिएको छ, लोन भन्ने कुरा दिएको छ 20,000 हो, त्यसलाई एडजस्ट गरिदिनु पर्यो। लोन भनेर राखिदिउँला यहाँनिर। लोन अस्ति हामीहरू मल्टी स्टेप गर्दा सेक्युर लोन भित्र जे पर्थ्यो त्यही कुराहरू यहाँ पर्ने, त्यसरी बुझ्दा पनि भयो। मल्टी स्टेप अलरेडी गर्नु भएको छ भने दुईटा मध्ये एउटा पढ्छु भनेर तपाईहरुले गर्नुभयो भने पनि ओके, केही फरक पर्नेवाला, केही युद्ध आउनेवाला केही छैन है साथी हो। सजिलो छ यो हिसाबहरू, केही छैन, गर्दै जाने मिल्दै जान्छ। करेन्ट लायबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू जस्तै क्रेडिटर्स, बिल्स पेएबल, एकाउन्ट पेएबल। यहाँ हेर्नु त क्रेडिट साइडमा के छ, क्रेडिटर्स भन्ने कुरा छ, क्रेडिटर्स भन्ने कुरा छ है। क्रेडिटर्स कति हजार हो त भन्दाखेरि क्रेडिटर्स भन्ने कुरा कति हजार छ साथी हो? 8,600 कति अरे 8,600 भनेर लेखिदिउँ, पल्लोपट्टि लगेर राखिदिने। अरू केही छ साथी हो यहाँनिर? क्रेडिटर्स छ यहाँ साँच्ची है, क्रेडिटर्सको कुरा एउटा भयो। अब एडिसनलमा हेर्नु त यो दुईटा कुरा गयो, अझै दुईटा कुरा जान बाँकी छ क्या। रेन्ट आउटस्ट्यान्डिङ भनेको क्या रे साथी हो? रेन्ट आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी घर भाडा भनेको क्या, रेन्ट भनेको है। त्यसले गर्दा यहाँनिर लेखिदिन्छौँ हामीहरू आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ रेन्ट भनेर लेखिदिन्छौँ क्या रे साथी हो? आउटस्ट्यान्डिङ रेन्ट भनेर लेखिदिउँ। कति हजार भन्दाखेरि आउटस्ट्यान्डिङ रेन्ट भन्ने कुरा कति हजार? 3,000 हो। यसरी झ्याप्पसँगले गरिदिउँ है। आउटस्ट्यान्डिङ रेन्ट भइहाल्यो। यो पनि हामीहरूले सकिहाल्यौँ दुई ठाउँ। अघि हामीले अगाडि रेन्टबाट जोडेका छौँ, इन्कम स्टेटमेन्ट गर्दा यहाँनिर एक ठाउँ राख्यौँ, दुई ठाउँ गइसक्यो। अब इन्कम ट्याक्स प्रोभिजन फर 25% भनेको छ नि हो। ल सुन्नु, अब प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिउँ ल। प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्समा कति आउँछ त? यो प्रोभिजन फर ट्याक्स गर्दाखेरि 490 निकालेको थियौँ है, 490। किनभने नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट हामीले अघि क्याल्कुलेट गरेर निकालेको थियौँ, त्यही एमाउन्टलाई यहाँनिर ल्याएर राखिदिने हो। ट्याक्कसँगले तीनटा जोडिदिउँ, उतापट्टि राखिदिउँ। कति अरे साथी हो? 8600 प्लस 3,000 प्लस 490 गर्दाखेरि 12,090 भयो है। सबै जोडौँ त साथी, यति नै आयो भने एन्सर मिल्यो। नत्र हामीहरूले केही कुरा बिगार्यौँ, फेरि खोज्नुपर्छ भन्ने खोज्न थालिहाल्ने। 12,090 प्लस 20,000 प्लस 1,16,850 भनेपछि 1,48,940 लाई ट्याक्कै मिल्यो। यो र यो बराबर आयो भनेपछि हाम्रो हिसाब पनि मिल्यो। 8 मार्क्स झ्याप्पै गोजीमा। टोटल लायबिलिटी ल, टोटल लायबिलिटी यति गर्दाखेरि यो हिसाब पनि हामीहरूले सक्यौँ हो। अहिले हामीहरूले योभन्दा अगाडि 9 नम्बरको क्वेसनमा यही क्वेसन, यही एक्जाममा आएको क्वेसन मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र रिटेन अर्निङ बनाउन सिक्यौँ। अहिले हामीहरूले एनएफआरएसको तरिकाले यो क्वेसनलाई पनि पुरा गर्यौँ। यसरी नै हामीहरू क्रमिक रूपमा 11 नम्बरदेखिका सम्पूर्ण क्वेसनहरू लिएर आउनेछौँ भन्दै आजको क्लासबाट मैले बिदा चाहेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार, धन्यवाद।